नमस्ते। एरे इन्फोसिसको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज मैले तपाईहरुलाई यो सीजीपीए र एसजीपीए कसरी क्याल्कुलेट गर्ने भनेर भनिदिन गइरहेको छु। यो सेमेस्टर सिस्टममा धेरै आइराख्ने कुरा हो। यो आइराख्ने विषय हो। यो विद्यार्थीहरुलाई कन्फ्युज हुन सक्छ। यो कसरी क्याल्कुलेसन हुन्छ त यो? जस्तै यो हेर्नुस् त मैले यो एउटा स्याम्पल बनाइदिएको छु। प्रोभिजनल ग्रेड सिट छ। नाम पुष्पराज, एक्जाम रोल नम्बर यति, पियु रजिस्ट्रेसन मैले पोखरा युनिभर्सिटीलाई बेस भएर बनाइदिरहेको छु है। लेभल ब्याचलरको बनाइदिरहेको छु मैले बीएचएम को है। एउटा कुनै एउटा स्याम्पल बनाइदिरहेको छु मैले है। फन्डामेन्टल्स अफ टुरिज्म एन्ड हस्पिटालिटी को क्रेडिट आवर 3 भइहाल्यो। ग्रेड ए आएको छ। अनि अर्को फुड प्रोडक्सन एन्ड पेटिसरीज क्रेडिट आवर 3 भइहाल्यो। ए माइनस आएको छ। थ्योरीमा 3 छ क्रेडिट आवर भने प्र्याक्टिकलमा 1.5 छ। यसमा यो ग्रेड आएको छ। अनि टोटल गरेर लास्टमा यो 3.54 आएको छ। यो 3.54 कसरी आयो त? यो कसरी क्याल्कुलेसन गर्ने भन्ने कुरा मैले तपाईलाई भनिदिन गइरहेको छु। हेर्नु है, एकदम ध्यान दिएर हेर्नु होला। क्रेडिट आवरले पनि यहाँ ग्रेडमा फरक पार्छ है। क्रेडिट आवरले पनि यहाँ ग्रेड क्याल्कुलेसनमा फरक पार्छ। यो भयो एउटा मैले स्याम्पल देखाइदिएको ग्रेड सिट। अब स्याम्पल देखाइदिएको ग्रेड सिट, यो विद्यार्थी त यहाँ रेगुलर पास छ। यो सजिलो भयो, एकैचोटि यहाँ आयो। अब फेल भएको विद्यार्थीहरुको एसजीपीएमा यहाँ ड्यास भएर आउँछ। जस्तै यो विषयमा फेल छ विद्यार्थी भने यहाँ ड्यास आउँछ। यहाँ एसजीपीए आउँदैन है। एसजीपीए भनेको सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज हो है। यसको फुल फर्म सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज। जस्तै यहाँनिर विद्यार्थीको एफ आएको छ भने यहाँ ग्रेड देखाउँदैन। तर त्यो विद्यार्थी फेल भएको विद्यार्थी अर्को सेमिस्टरमा अरूसँग जाँच दिँदाखेरि पास भएको हुनसक्छ नि। अर्कोचोटि जाँच दिँदाखेरि हो त्यो भएको ग्रेड यहाँ हाल्यो भने यो निकाल्न सकिन्छ है। एक्जाम्पलको लागि मैले एउटा ग्रेड सिट रेगुलर स्टुडेन्टको बनाइदिएको छु। यसलाई मिनिमाइज गरेँ मैले। अब आज हामीले सिक्ने टपिक के छ भनेर मैले भन्नु गइरहेको छु। इन टुडेज क्लास वी विल फोकस अन हाउ टु क्याल्कुलेट एसजीपीए। एसजीपीए कसरी क्याल्कुलेट गर्ने, सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज। हाउ टु क्याल्कुलेट सीजीपीए, कुमुलेटिभ ग्रेड पर्सेन्टेज एभरेज। क्युमुलेटिभ ग्रेड पर्सेन्टेज एभरेज भनेको टोटलमा लास्टमा आउने 8 सेमिस्टरको जाँच दिइसके पछाडि सबैको टोटल भएर आउने चाहिँ के हो त? सीजीपीए हो। यो सेमिस्टर वाइज आउनेको चाहिँ के हो त? सेमिस्टर ग्रेड एसजीपीए हो है। अनि मार्क्स रेन्ज कतिदेखि कतिसम्मको कति ग्रेड हो, अनि विच ग्रेड इक्वल टु हाउ मच मार्क्स, कति मार्क्स आयो भने कुन ग्रेडमा पर्छ, सबै मैले तपाईहरुलाई यो एक्सलमा बनाएर लिएर आएको छु। यो भनिदिन गइरहेको छु है। अब यही ग्रेड सिटको अनुसार हामीले हेरौँ यो कति कति मार्क्स आएर यो कसरी क्याल्कुलेसन भएको छ। यो 3.54 कसरी क्याल्कुलेट भएको भनेर मैले एक्सलमा बनाएर लिएर आएको छु, भनिदिन गइरहेको छु है। जस्तै त्यही सब्जेक्ट हो, हेर्नुहोस् यहाँनिर यही है, त्यही सब्जेक्टहरु हो। मैले यहाँनिर एक्सल सिटमा बनाएको छु। क्रेडिट आवर 3 छ। ग्रेड आएको छ, कति आएको छ ग्रेड हेरौँ है। ग्रेड आएको छ, ए आएको छ। त्यो विद्यार्थीको ग्रेड यहाँ ए आएको छ। यो ए मैले कसरी लेखेको भन्दा यहाँ जुन छ नि यहाँ ग्रेड, त्यो विद्यार्थीको ए छ नि यहाँ ए माइनस, यो सबै यही ग्रेड मैले त्यहाँ राख्छु है। त्यहाँ राखिसके पछाडि यो ग्रेड त्यहाँ राखिसके पछाडि यो कसरी क्याल्कुलेसन गर्ने भनेर मैले भनिदिन्छु। अनि त्यस पछाडि ए माइनस, अनि त्यस पछाडि अर्को के आएको छ, ए आएको छ। यो यही अनुसार छ है, यही अनुसार ए आएको छ नि यहाँ कुन कुन आएको छ त्यही लेख्दैछु म। अब त्यस पछाडि फर्स्ट सेकेन्ड थर्ड फोर्थमा के आएको छ, ए माइनस आएको छ। फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा के आएको छ, फिफ्थमा आएको छ बी माइनस आएको छ। अनि 6 मा आएको छ बी प्लस आएको छ। 7 मा आएको छ ए आएको छ। 8 मा आएको छ बी प्लस आएको छ। अनि 9th मा आएको छ बी आएको छ। 9th भनेको यो सब्जेक्टमा यति यति ग्रेड आएको छ। यही ग्रेड छ नि त यहाँ हेर्नु त, यही ग्रेड छ नि यहाँ हो। यही ग्रेड मैले त्यहाँ राखिरहेको छु है। यही ग्रेड मैले त्यहाँ राखिरहेको छु। अब ग्रेड 2 पोइन्ट भन्छ। ग्रेड आवर 3 आयो, यसको ग्रेड आयो ए आयो भनेको ग्रेड 2 पोइन्ट भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, ग्रेड भनेको ए आयो भने कति आयो, 4 आयो। 4 लेख्नु पर्यो। यो चाहिँ फर्मुला हो। यो तपाईहरुलाई यो राख्नुपर्छ। तपाईहरुले यो सेभ गरेर राख्नु होला है। स्क्रिनशट गर्नुभयो भने हुन्छ, तपाईहरुले क्याल्कुलेसन गर्न सजिलो हुन्छ। यो चाहिँ स्ट्यान्डर्ड यो हो के। ए भनेको 4 हो, ए माइनस भनेको 3.7 हो, बी भनेको बी प्लस भनेको 3.3 हो। अब विद्यार्थीले जुन लिएर आउँछ हामीले त्यही राख्दै जाउँ। 3 भनेको यो क्रेडिट आवर 3 हो। ग्रेड कति आयो त, ए माइनस आयो। ए माइनस भनेको 3.7 हो। अनि यहाँ के आयो, फेरि ए आयो विद्यार्थीको, यहाँ 4 आयो है। अब यो यहाँनिर मैले के गरेको छु भन्दाखेरि यो र D8 इन्टु F8 हो क्या। यो D8 भनेको यो हो, यो र यो गुणा गर्ने यहाँ आउँछ कि आयो। यति गरिसकेपछि यो र यो गुणा गर्ने यहाँ आउँछ कि हो। अब यहाँ हेर्ने है यो, अब यहाँ हेर्ने ए माइनस भनेको कति हो, ए माइनस भनेको 3.7 हो। ए माइनस भनेको 3.7 हो।
अनि त्यस पछाडि हेर्नुहोस् त बी माइनस भनेको कति हो 2.7 हो 2.7 हो। बी प्लस भनेको कति हो यहाँ हेर्नुहोस् 3.3 हो 3.3 हो। यो तपाईँले जान्नुभयो भने क्यालकुलेसन गर्न सजिलो छ। अनि त्यस पछाडि के गर्ने त यो क्रेडिट आवर र यो ग्रेड पोइन्टलाई कति लिएर आएको छ यसलाई गुणा गर्ने यहाँ पोइन्ट आउँछ क्या टोटल। अब यहाँ हेर्नु यसको 1.5 छ नि ए आयो ए भनेको कति हो 4 हो। अनि यसको पनि यहाँ 1.5 छ बी प्लस आयो बी प्लस भनेको कति हो 3.3 हो। यहाँ बी आएको छ नि बी भनेको कति हो 3 हो। यसो गर्दाखेरि हेर्नु त कति आयो यो टोटल कति आयो यो सबैलाई जोड्दा कति आयो यति आयो। यो सबैलाई जोड्दा कति आयो यति आयो। यो सबैलाई जोड्दा कति आयो 22.5 चाहिँ यो चाहिँ 22.5 चाहिँ क्रेडिटको टोटल यो भनेको ग्रेड यो ग्रेड ल्याएको ग्रेडको टोटल यो भनेको पोइन्ट्सको यो र गुणा गर्दा आएको टोटल यति भयो हैन। अब यो चाहिँ कसरी आयो त यो चाहिँ यो G17 यहाँ हेर्नुस् G17 भन्छ G17 भनेको कहाँ छ यो हो नि G17 हो। G17 लाई चाहिँ केले भाग गर्ने G17 लाई चाहिँ D17 ले भाग गर्ने। क्रेडिटको टोटललाई यो र यो मल्टिप्लाई गर्दा यता आउँछ नि यसको टोटलले भाग गर्दाखेरि कति आउँछ त SGPA आयो। SGPA भनेको सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज यहाँ पनि लेख्दैछु सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज आयो यति आयो 3.54 आयो है। अब तपाईहरुलाई कन्फ्युजन हुन सक्छ अर्को के कुरा भने मैले अहिले भन्दिन्छु यो त तपाईले यो ए आयो भने 4 बी माइनस आयो भने 2.7 हो भनेर तपाईले बुझ्नुभयो। अब ए भनेको कतिदेखि कतिसम्म आयो भने 90 देखि माथि लिएर आउनुभयो 90 देखि 90 मार्क्स 100 मा 90 लिएर आउनुभयो भने 90 भन्दा माथि लिएर आउनुभयो भने के हो त ए हो। 85 देखि 89 सम्म लिएर आउनुभयो भने ए माइनस हो। 80 देखि 84 सम्म लिएर आउनुभयो भने बी प्लस हो। 75 देखि 79 सम्म लिएर आउनुभयो भने बी हो। 70 देखि 74 सम्म लिएर आउनुभयो भने बी माइनस हो। 65 देखि 69 सम्म ल्याउनु भयो भने सी प्लस हो। 60 देखि 64 सम्म ल्याउनु भयो भने सी हो। 55 देखि 59 सम्म सी माइनस हो। 50 देखि 54 डी प्लस हो। 45 देखि 50 सम्म लिएर आउनु भयो भने डी हो। 44 लिएर आउनु भयो भने फेल हो। त्यहाँदेखि मुनिको किन नलेखेको भन्दा त्यहाँदेखि मुनिको फेल हुन्छ के। त्यही भएर 45 चाहिँ पास मार्क्स हो। अब हेर्नु है इफ यू डोन्ट ह्याभ ग्रेड अन फेल्ड मार्कसिट देन इन्क्लुड पास ग्रेड विच यू गेट आफ्टर रिटेक एक्जाम भनेको जस्तै यो विद्यार्थीको यहाँ फेल आयो हैन यो त रेगुलर विद्यार्थी पास भयो यो त निकाल्न सजिलो हो। जस्तै यो प्रिन्सिपल्स अफ म्यानेजमेन्ट भन्ने सब्जेक्टमा यो विद्यार्थी यहाँ फेल एफ भयो भने के गर्ने त अब फेरि एक्जाम दिन्छ नि त्यसले अर्को पालि एक्जाम दिँदा कुन ग्रेड आउँछ हो त्यो एक्जाम दिँदाखेरि पास भएको ग्रेड चाहिँ यहाँ हाल्ने। त्यति गरिसके पछाडि के आउँछ त एसजीपीए आउँछ है। अब एसजीपीए भनेको त सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज भयो सेमिस्टर वाइज को निकाल्दाखेरि। अब सीजीपीए भनेको क्युमुलेटिभ सबै सेमिस्टर पास गरिसक्यो। अब सबै सेमिस्टरको पास गरिसकेपछि तपाईले सेमिस्टर वाइज निकाल्नुहुन्छ हैन सेमिस्टर वाइज एसजीपीए निकाल्नुहुन्छ। त्यो एउटा सेमिस्टरको भयो यसरी नै 8 वटा सेमिस्टरको सबैको निकाल्नु हैन। अनि त्यसैले फर्स्ट सेमिस्टरमा कति आयो एक्जाम्पलको लागि 3.54 आयो। अर्कोमा आयो 3.2 आयो। अर्कोमा 3 आयो। अर्कोमा 3.5 आयो। अर्कोमा 4 आयो 4 आयो 4 आयो 4 आयो हैन। कति आयो 29.4 आयो सबै एसजीपीए सबैको प्रत्येकको तपाईले एसजीपीए सेमिस्टर ग्रेड पर्सेन्टेज एभरेज हाल्दै लिएर आउनुभयो फर्स्ट देखि 8 सम्म सबैको हाल्नुभयो टोटल कति आयो 29.24 आयो। त्यसलाई चाहिँ के गर्ने त डिभाइड बाइ कतिवटा सेमिस्टर छ जस्तै हामीले त 8 वटा सेमिस्टरको बनाएको छौं यहाँ हैन यहाँदेखि यहाँसम्म 8 वटा सेमिस्टरको बनाएको छौं हो। यो आको टोटललाई चाहिँ 8 ले डिभाइड गर्दैछ सीजीपीए आउँछ के। जस्तै तपाई ब्याचलरको बीएचएम को मैले बनाउँदै छु नि 8 सेमिस्टर पास गर्दाखेरि तपाईको ब्याचलरमा जीपीए कति आयो भनेर सोध्यो भने 3.65 भन्नु पर्यो के। यस्तो यसरी हुन्छ के 3 राउन्ड गरेर 3.66 भयो हो। यसरी निकालिन्छ के निकालिन्छ त सीजीपीए यसरी निकालिन्छ हो। तपाईहरुले अब सीजीपीए निकाल्न सक्नुहुन्छ आफै घरमा बसेर पनि निकाल्न सक्नुहुन्छ। मैले यो भिडियो एकदम सजिलो एकदम स्लो छ तपाईले यसलाई स्क्रिनशट गरेर यति देखि यति सम्म यो मार्क्स हो भनेर यसरी घरमा आफै पनि आफ्नो ग्रेड कति आयो भनेर निकाल्न सकिन्छ
है। अब हामीले यो मैले यहाँ भने जति सबै कुराहरू रेन्ज कतिदेखि कति कुन कुन ग्रेड हो भनेर सबै भनिदिइसकेँ नि। हो यस्तो हुन्छ ग्रेड सिट, यो कसरी आएको रहेछ तपाईँले अब थाहा पाउनुभयो। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि तपाईँले मेरो युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्नु होला। मैले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। हस् त, धन्यवाद।